तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु जसले साइमन राई युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छ तपाईहरुलाई थ्यांक यू सो मच भन्न चाहन्छु म साइमन राई फुल अनलाइन डिजिटल मार्केटर सिन्स 2018 बाट र मैले विभिन्न देश तथा विदेशका व्यक्तिहरुलाई पनि अनलाइन डिजिटल मार्केटिङको बारेमा चाहिँ कोचिङ र कन्सल्टिङ गर्ने काम गर्दै आइरहेको छु र यो भिडियोमा स्पेशल हुनेछ र विशेष गरेर जो एन्टरप्रेन्योर्स नयाँ उद्यमीहरु हुनुहुन्छ र जो बिजनेस ओनर्सहरुले पनि यो फर्मुलालाई चाहिँ युज गरेर चाहिँ तपाईहरुले चाहिँ आफ्नो बिजनेसमा अप्लाई गर्न सक्नुहुनेछ सो चारवटा वर्ड्सहरु भेरी इम्पोर्टेन्ट छ लाइफमा नम्बर 1 भनेको चाहिँ तपाईको डेडिकेसन आज जति पनि मैले बिजनेसमा होस् चाहे मसँगै काम गरिरहेका थुप्रै व्यक्तिहरुलाई भनौ इज यु वन अफ अनलाइन एन्टरप्रेन्योर बिजनेस प्लेटफर्ममा जसले पनि काम गरिराख्नु भएको छ ती व्यक्तिहरुमा जो सक्सेस भएका छन् उहाँहरुमा मैले के पाएको छु भने डेडिकेसन पाएको छु म आफै पनि डेडिकेसन प्रति एकदमै विश्वास गर्छु र त्यसैले डेडिकेसन भनेको नेपालीमा यसलाई धैर्यता भन्छ र तपाईहरुमा पनि डेडिकेसन हुन अत्यन्तै इम्पोर्टेन्ट छ सो नम्बर 1 पॉइंट इज यु ह्याव टु ह्याव अ डेडिकेसन र नम्बर 2 भनेको चाहिँ तपाईको कमिटमेन्ट तपाई चाहे तपाई आफ्नो बिजनेस ग्रो गर्नका लागि होस् चाहे आफ्नो सेल्स प्रोफेशनमा चाहिँ आफ्नो सेल्सलाई इन्क्रीज गर्न होस् तपाईलाई चाहिँ एकदमै इम्पोर्टेन्ट भनेको चाहिँ कमिटमेन्ट चाहिन्छ तपाईले कति सेल्स जेनेरेट गर्ने मन्थली $200, $250 अथवा $1,000, $2,000 अथवा तपाईले कति आफ्नो बिजनेसमा चाहिँ सेल्स जेनेरेट गर्ने 1 लाख 2 लाख 5 लाख 10 लाख तपाईमा चाहिँ कमिटमेन्ट हुन आवश्यक छ चाहे मसँग काम गरिराखेको टिमलाई म हेरौँ चाहे अन्य थुप्रै व्यक्तिहरू जो लेजेन्डर हुनुहुन्छ यो बिजनेसमा यो फिल्डमा उहाँहरूलाई म हेर्छु कि उहाँहरूप्रति चाहिँ सधैँ कमिटमेन्ट रहन्छ सो म यो भन्न चाहन्छु कि तपाईँ पनि आफ्नो फिल्डमा जुन फिल्डमा राखिराख्नु भएको छ तपाईँको आफ्नो इम्प्रुभ गर्नका लागि चाहिँ तपाईँले चाहिँ कमिटमेन्ट एकदमै राख्न आवश्यक छ र नम्बर 3 भनेको चाहिँ फोकस यति फोकस दिनुहोस् कि तपाईँ आफ्नो बिजनेसमा चाहिँ आफ्नो कुनै पनि जे फिल गर्दै हुनुहुन्छ आज तपाईँहरूले पक्कै पनि तपाईँहरूले हेर्नुभएको होला फिलिप्स माइकल फिलिप्स जसले चाहिँ 12 घन्टा 15 घन्टा चाहिँ आफ्नो ट्रेनिङमा आफ्नो स्विमिङको ट्रेनिङमा चाहिँ आफ्नो फोकस फोकस लगाएर चाहिँ गर्ने गर्थे त्यसैले ऊ वर्ल्डको मोस्ट डेकोरेटेड पर्सनमध्ये एक गनिन्छ माइकल फिलिप्स तपाईँले पनि आफ्नो कामलाई एकदम फोकसका साथ एकदमै शार्प लेजर फोकसका साथ आफ्नो काम गर्नुहोस् यसले चाहिँ तपाईँको आफ्नो सबै कुराहरू चाहिँ आफ्नो बिजनेसमा चाहिँ इम्प्रुभमेन्ट हुनका लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्दछ र मसँग सायदै एकदमै थोरै व्यक्तिहरू छन् जो एकदमै फोकस एकदमै कम पाउँछु व्यक्तिहरूमा र जसले आफ्नो बिजनेसमा चाहे मसँग काम गरिराखेका व्यक्तिहरू सुभाष केवाली होस् मसँग काम गरिराख्नु भएका श्रीराम परियार होस् चाहे तपाईँको चाहिँ आदित्य पन्थी होस् गोविन्द पाण्डे होस् उहाँहरूले एकदमै फोकसका साथ काम गर्नुहुन्छ त्यसैले चाहिँ आफ्नो रिजल्टमा पनि अत्यन्तै इम्पोर्टेन्ट नतिजा चाहिँ पाएको मैले चाहिँ पाएको छु र नम्बर 4 भनेको चाहिँ पर्सिस्टेन्स तपाईँ जे काम गर्नुहुन्छ त्यसलाई कन्टिन्यू पर्सिस्टेन्स भनेको चाहिँ निरन्तर भन्छ यसलाई तपाईँले पर्सिस्टेन्स निरन्तर गरिराख्नुहोस् एउटा भनाइ पनि छ तपाईँले जुन फिल्डमा राख्नुहुन्छ 5,000 to 10,000 टाइमसम्म चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभयो भने वर्ल्डको बेस्ट व्यक्तिसँग चाहिँ तपाईँले चाहिँ कम्पिट गर्न सक्नुहुन्छ प्रतिस्पर्धा गर्न सक्नुहुन्छ इट मिन्स तपाईँसँग चाहिँ पर्सिस्टेन्स हुन आवश्यक छ तपाईँसँग चाहिँ निरन्तरता हुन आवश्यक छ तपाईँको चाहिँ अनलाइन बिजनेसकै फिल्डमा होस् आफ्नो बिजनेसकै फिल्डमा होस् आफ्नो स्पोर्ट्सको आफ्नो सिङ्गिङ करियर अथवा जेसुकै फिल्डमा पनि तपाईँले चाहिँ पर्सिस्टेन्स आवश्यक छ चाहे तपाईँले युट्युब भिडियो नै क्रिएट गरिराख्नु भएको होस् चाहे तपाईँले सोसल मिडियामा चाहिँ आफ्नो कन्टेन्ट क्रिएट गरिराख्नु भएको छ भने पनि तपाईँलाई चाहिँ त्यो कन्टिन्युसली पर्सिस्टेन्सली निरन्तर तरिकाले चाहिँ तपाईँले चाहिँ एकदमै अगाडि बढ्न चाहिँ आवश्यक छ र यसले चाहिँ तपाईँलाई चाहिँ आफ्नो करियरमा आफ्नो बिजनेसमा आफ्नो जुनसुकै लाइफमा चाहिँ अत्यन्तै इम्पोर्टेन्ट छ सो यु गाइज रिमेम्बर फोर थिङ्स नम्बर 1 इज डेडिकेसन नम्बर 2 इज कमिटमेन्ट नम्बर 3 इज फोकस एन्ड नम्बर 4 इज योर पर्सिस्टेन्स सो यो चारवटा कुरालाई आफ्नो डेली लाइफमा युज गर्नुभयो भने अवश्य पनि तपाईँले सक्सेस एचिभ गर्न सक्नुहुन्छ यो मैले अवश्य म आफैले गरेको कुरा हो म आफैले एक्सपिरियन्स अनुभव गरेको कुरालाई तपाईँहरूमा सेयर गरेको हो मैले आफैले देखेको कुरालाई चाहिँ तपाईँहरूमा सेयर गरेको छु सो थ्याङ्क यू सो मच गाइज फेरि पनि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला नेक्स्ट भिडियोहरू तपाईँहरूमा फेरि पनि नेक्स्ट भिडियो म लिएर आउनेछु थ्याङ्क यू सो मच